आजको मार्टिन चौतारी र पिपल्स हेल्थ मुभमेन्टले मन्थली कन्डक्ट गर्ने यो हेल्थ पोलिसी डिस्कसन सिरिजमा मार्टिन चौतारी तथा पिपल्स हेल्थ मुभमेन्टको तर्फबाट यस डिस्कसनमा पाल्नुभएका सबैजनालाई स्वागत गर्न चाहन्छु अन बिहाफ अफ मार्टिन चौतारी र पिपल्स हेल्थ मुभमेन्टको तर्फबाट। र यो प्यानलमा आफ्नो एक्सपिरियन्स, अन्डरस्ट्यान्डिङ र इन्साइट सेयर गर्न को लागि आफ्नो समय र सपोर्टको लागि चाहिँ हाम्रा आदरणीय स्पिकर्सहरूलाई पनि स्वागत गर्न र धन्यवाद दिन चाहन्छु। आजको डिस्कसन सेरिजमा बोल्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर वीरेन्द्र पोखरेल, अनि त्यसपछि आएर मिस प्रतिमा गुरुङ र प्रोफेसर मधुसूदन सुवेदी हुनुहुन्छ। र उहाँहरूको चाहिँ यो क्षेत्रमा अतुलनीय योगदान चाहिँ रहेको छ। डाक्टर वीरेन्द्र पोखरेल चाहिँ यो क्षेत्रमा निरन्तर रूपमा दशकौँदेखि अपाङ्गता भएका व्यक्तिहरूको राइट्स र चासोको विषयमा निरन्तर अगाडि बढिराख्नु भएको छ। उहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न फोरमहरूमा आफ्नो इन्साइट, एक्सपिरियन्स र नलेज सेयर गर्दै आउनुभएको छ। त्यस्तै प्रतिमा गुरुङ, उहाँ चाहिँ लगभग दुई दशकदेखि त्रिभुवन युनिभर्सिटीको पद्मकन्या क्याम्पसमा अङ्ग्रेजी साहित्य अध्यापन गर्दै हुनुहुन्छ, लगायत विभिन्न किसिमका यो भल्नरेबल, मार्जिनलाइज कम्युनिटी ग्रुप र इन्क्लुडिङ पिपल विथ डिसेबिलिटीका विभिन्न किसिमका मुद्दाहरूमा अनुसन्धान र एक्टिभिजम सबै गर्नुहुन्छ। र उहाँले अहिले करेन्टली चाहिँ निड वान भन्ने संस्था चेयर पनि गर्नुभएको छ र उहाँले अहिले आफ्नो विद्यावारिधि पनि पर्स्यु गर्दै हुनुहुन्छ। हामीसँग यस्तै अर्को एकजना वक्ता हुनुहुन्छ प्रोफेसर मधुसूदन सुवेदी। उहाँ चाहिँ आज मलाई फोनमा जानकारी भए अनुसार चाहिँ अलिकति कोल्टो ठाउँमा परेको भएर मलाई टेक्नोलोजीले त्यति साथ दिएको छैन, म ट्राई गर्दैछु भन्दै हुनुहुन्छ पाँच मिनट अगाडिसम्म पनि। उहाँ चाहिँ कम्युनिटी मेडिसिनको प्रोफेसर हुनुहुन्छ पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा। उहाँले दुईटा पब्लिक इन्स्टिट्युसनमा मेडिकल एन्थ्रोपोलोजी, मेडिकल सोसियोलोजी र विभिन्न हेल्थका विभिन्न हेल्थ इक्विटी, हेल्थ डिस्प्यारिटीका विभिन्न मुद्दाहरूमा अध्ययन, अध्यापन, अनुसन्धान गर्ने कामहरू गरिराख्नु भएको छ गएको दुई दशकभन्दा बढी समय। र 2014 चाहिँ त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागमा चाहिँ यो डिसेबिलिटी एन्ड एजिङ भन्ने मास्टर्स लाई चाहिँ एमएमा कोर्स डिजाइन गरेर चाहिँ त्यो विषय पनि अध्ययन अध्यापन गराउनु हुन्छ। होपफुल्ली उहाँको टेक्नोलोजीले साथ दिन्छ उहाँलाई र हामीलाई जोइन गर्नुहुन्छ भन्ने लागेको छ। र पहिला आजको प्यानलमा चाहिँ पहिला प्रतिमा गुरुङले चाहिँ अलिकति इन्ट्रोडक्सन र कन्टेक्स्ट सेट गर्नुहुन्छ फोकसिङ अन इन्टरसेक्सनालिटी, मधु सरले पनि जोइन गर्नुभयो जेन्डरको लेन्सबाट, इन्टरसेक्सनालिटी पर्सपेक्टिभबाट स्टेज सेट गर्नुहुन्छ, त्यसपछि वीरेन्द्र सरले आफ्नो अनुभव, अन्डरस्ट्यान्डिङ, एक्सपिरियन्स सेयर गर्नुहुन्छ, त्यसपछि प्रोफेसर सुवेदीले चाहिँ यसका विभिन्न किसिमका कन्सेप्चुअल क्ल्यारिटी, थ्योरेटिकल अन्डरपिनिङ्सहरू र पोलिसी, एभिडेन्स बेस्ड पोलिसी अथवा एभिडेन्स इन्फर्म पोलिसी, एभिडेन्स बेस्ड पोलिसी र यो डिसेबिलिटीको सेक्टरमा के कस्ता किसिमका बोटलनेक्सहरू छन्, त्यसमा चाहिँ सिनर्जी कहाँनिर खोज्न सकिन्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गर्नुहुन्छ भन्दै अहिले चाहिँ फ्लोर चाहिँ प्रतिमा गुरुङलाई दिन चाहन्छु। धन्यवाद ओविन्द्रजीलाई। र म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट म यो सिरिज, डिस्कसन सिरिज सञ्चालन गरिरहेको पिपुल्स हेल्थ मुभमेन्ट र मार्टिन चौतारीलाई यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु। र मलाई दिएको यो तपाईँको
टाइटल अनुसार चाहिँ लिडरसिप एन्ड पार्टिसिपेसन अफ पिपल विथ डिसेबिलिटिज क्वेसनिङ द इन्क्लुसिभनेस एन्ड एक्सेसिबिलिटी इन नेपाल भनेर चाहिँ भनिएको छ र यसले विशेष गरेर यो नारा चाहिँ अहिले हामी डिसेम्बरको चाहिँ अन्तिम समयमा आइपुग्दाखेरि डिसेम्बर 3 जुन अपाङ्गता भएका व्यक्तिहरूको इन्टरनेसनली रूपमा चाहिँ एउटा दिवसको रूपमा नेसनली रूपमा हामीले यो दिवसको रूपमा मनाउँदै आइरहेको यो थिमलाई चाहिँ यसले कनेक्ट गरेको छ र यो थिमसँग नै रहेर मेरो आफ्ना प्रस्तुतिहरू राख्न चाहन्छु. अपाङ्गता भएका व्यक्तिहरूको लागि नेतृत्व सहभागिता र त्यो सहभागिता सँगसँगै चाहिँ समावेशिताको कुरा र यो समावेशितासँगै पौचयुक्तता यो चारवटा चाहिँ शब्दावलीलाई चाहिँ आजको यो डिस्कसन सिरिजले चाहिँ बाँधेको छ. यो चारवटा यो शब्दावलीलाई हेर्नुभयो भने चाहिँ पछिल्लो समयमा आएको डिसेबिलिटीको मोडलहरूलाई हेर्नुभयो भने तपाईँको च्यारिटी बेस्ड हुँदै सोसियल मोडल र चाहिँ ह्युमन राइट बेस्ड अप्रोचको मोडल जुन हामीले परिकल्पना गरिरहेको छौँ जुन अपाङ्गता भएका व्यक्तिहरूले जो 1 billion पिपल विथ डिसेबिलिटिज अराउन्ड द ग्लोब भनेर भनिरहेको छौँ त्यो अपाङ्गता भएका व्यक्तिहरूले पछिल्लो समयमा आएर चाहिँ तपाईँको 1990s पछाडिको मुभमेन्ट पछाडि आएको यो ठुलो आयाम हो र यो आयामभित्र चाहिँ यो चारवटा शब्द शब्दावलीहरू चाहिँ फ्रेमिङ भएको छ र यस कारणले गर्दाखेरि पनि यो चारवटा शब्दावलीहरू आफैमा एउटा ग्राउन्ड हो, एउटा पिलर हो, एउटा फाउन्डेसन हो. यो फाउन्डेसनलाई हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू र विशेष गरेर मलाई लैङ्गिकता र इन्टरसेक्सनालिटी पनि अलिकति फोकस गर्नुभएको भन्नुभएको भएर अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व सहभागिताका र समावेशिताका र पहुँचयुक्त वातावरण अनुकूल वातावरणहरू कहाँ छ भनेर हामीले हेर्नुपर्छ होला. यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई लागेको चाहिँ दुईटा कुरा एउटा प्राइभेट सेटिङमा र एउटा पब्लिक सेटिङमा. प्राइभेट स्फियरमा हेर्ने हो भने फ्यामिलीबाट अपाङ्गता भएका व्यक्तिका परिवारबाट र परिवारसँग जोडिएका आफन्तजनहरूले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिताको कुरा नेतृत्वको कुरालाई कसरी लिइरहेको छ परिवारभित्रको डोमेनबाट र त्यो सँगसँगै आएको चाहिँ पब्लिक डोमेन र सोसाइटियल स्फेयरमा हेर्नुभयो भने अपाङ्गता भएका व्यक्तिहरूको सवाल चाहिँ ओभरअल मार्जिनलाइज मुभमेन्टभित्र चाहिँ कसरी हेरिएको छ यसको नेतृत्व सहभागिताको कुरा र समावेशिताको कुराहरूलाई भनेर त्यो चाहिँ ब्रडर मुभमेन्टमा हेर्नु पर्छ भने अर्को कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूकै आन्दोलनमा विदिन द मुभमेन्ट नै अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ के अरे यो लिडरसिप कस्तो छ भनेर हेर्नुपर्छ होला र त्योसँग जोडिएको चाहिँ पोलिटिकल स्फियरमा आएका थुप्रै चाहिँ अरू स्फियरहरू पर्छन् जसमा चाहिँ स्टेटको स्ट्रक्चर्सहरू स्टेटको मेकानिजम्सहरूमा अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व र सहभागिताको र समावेशिताको कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि अझै पनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले भनेको र डिमान्ड गरेको र राइट बेस अप्रोचमा चाहिँ वकालत गरिरहेको चाहिँ नेतृत्व चाहिँ अझै पनि हुन सकेको छैन. यद्यपि मैले भन्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले चाहिँ पछिल्लो समयमा आएर नेपाल सरकारले गरेका विभिन्न चाहिँ प्रोग्रेसिभ रियलाइजेसनको रूपमा आएका नीति निर्माण तहका कुराहरूलाई हेर्ने हो भने त्यो प्रोग्रेसिभ देखिन्छ. हिजो हामी चाहिँ एउटा च्यारिटी बेस्ड मोडलको चाहिँ एउटा एन थियो, त्यो एनलाई चाहिँ हामीले सिआरपिडी अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिले चाहिँ एउटा ठुलो आयाम एउटा ठुलो फड्को चाहिँ राखेको छ, काटेको छ. त्यो फड्को भित्र चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको एन 2074 कुराहरू आएको छ. पछिल्लो समयमा चाहिँ दिगो विकास लक्ष्यका कुराहरू जो हामीले खोइ पनि नछुटुन् भनेर भनेका छन् यी आयामहरूलाई हेर्ने हो भने र नीतिगत रूपमा हेरिएका प्रयासहरूमा हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरू र विशेष गरेर त्यहाँभित्रको अन्य समुदायको नेतृत्व र सहभागिताको कुरालाई हेर्ने हो भने चाहिँ त्यो अर्थमा चाहिँ प्रोग्रेसिभ छ भनेर भन्छौँ. तर त्यो अर्थको प्रोग्रेसिभलाई चाहिँ फेरि तिनवटा चाहिँ विषयवस्तुहरूमा हामीले खेलाउनुपर्छ. त्यो तिनवटा विषयवस्तुहरू चाहिँ विशेष गरेर चाहिँ तिनवटा चाहिँ डोमेनहरूमा चाहिँ हामीले फ्रेमिङ गर्नुपर्छ होला. एउटा चाहिँ स्वयं अपाङ्गता भएका व्यक्तिहरू जो राइट होल्डर्स भनेर भन्छौँ उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी अनुभूति गरिरहेको छ आफ्नो हरेक जीवनमा चाहिँ लिभ एक्सपिरियन्समा चाहिँ त्यो नेतृत्व चाहिँ कस्तो किसिमको नेतृत्व हुनुपर्छ, कस्तो किसिमको सह
सहभागिता हुनुपर्छ। म एउटा कार्यक्रममा म एउटा संस्थामा नेतृत्व गर्दै गर्दाखेरि मैले भनेको त्यो नेतृत्व हो या होइन भन्ने कुरा पनि अर्को डिस्कोर्सको चाहिँ विषय छ भने अर्को चाहिँ तपाईँको डोमेनमा चाहिँ राज्य पक्षले जसले ड्युटी बियरर्सले चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिता र नेतृत्वको कुराहरूलाई चाहिँ कसरी लिएको छ र त्यो लिएका कुराहरूमा चाहिँ विशेष गरेर चाहिँ ग्राउन्डमा नै चाहिँ त्यसको इम्प्लिमेन्टेसन कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेकको चाहिँ वाइडर फ्रेमवर्कमा हेर्ने हो भने त्यहाँ चाहिँ सरोकारवाला निकायहरू, नागरिक समाज, दात्री निकाय, नेपाल सरकार र अरू चाहिँ निकायहरू पनि पर्छन्। यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा, नेतृत्वको कुरा, समावेशिताको कुरामा चाहिँ जोड्नुपर्छ होला भनेर मैले अलिकति ब्रडर फ्रेमवर्क चाहिँ यहाँहरूसँग मैले सेयर गर्न चाहेँ। र त्यो फ्रेमवर्क चाहिँ सेयर गर्दै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो सहभागिता र आफ्नो नेतृत्व कसरी चाहन्छन् त भन्ने कुरामा चाहिँ अहिलेसम्म आएको चाहिँ ह्युमन राइट बेस्ड अप्रोचले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आफ्नो अधिकारको लागि लड्नुपर्छ, त्यो अधिकार चाहिँ आफ्नो राइट्सको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ, फाइट गर्नुपर्छ र त्यो फाइट गर्दै गर्दाखेरि चाहिँ एक्सेसिबिलिटी चाहिँ मिनिमम मापदण्ड हो भनेर चाहिँ त्यो किसिमको चाहिँ अवधारणाबाट चाहिँ हामीले चाहिँ हाम्रा मुद्दाहरू उठाइरहेको छौँ। तर त्यो सँगसँगै चाहिँ सहभागिताको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाली समाजमा चाहिँ अपाङ्गतालाई हेर्ने दृष्टिकोण, पर्सेप्सन्सहरू जो छ त्यो ब्रेकडाउन द बेरियर्स चाहिँ गर्नुपर्छ र त्यो ब्रेकडाउन द बेरियर्स पनि चारवटा लेभलमा चाहिँ हामीले इन्टरभेन गर्नुपर्छ। यो चारवटा लेभल चाहिँ अपाङ्गता भएका व्यक्तिको सहभागिता नेतृत्वसँग चाहिँ डिरेक्टली कनेक्टेड हुन्छ। यसले चाहिँ समावेशितासँग पनि जोडिन्छ र पहुँचयुक्ततासँग पनि जोडिन्छ र यो कुराहरूलाई चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूले हिस्टोरिकल रूपमा भोगेको चाहिँ डिस्क्रिमिनेसन, हिस्टोरिकल डिस्क्रिमिनेसन, स्ट्रक्चरल डिस्क्रिमिनेसन, इन्स्टिट्युसनल रूपमा भएको चाहिँ डिस्क्रिमिनेसन्स र प्रोग्रामेटिक रूपमा भएको डिस्क्रिमिनेसन्स, यसलाई बेरियरको रूपमा पनि हामीले लिन्छौँ। यो चारवटा चाहिँ तपाईँको चाहिँ बेरियर्सहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ तपाईँको डिग्निफाइड लाइफको लागि, एउटा सम्मानजनक जीवन बाँच्नको लागि, अरू सर चाहिँ तपाईँको चाहिँ रेस्पेक्टेड हुनको लागि, एउटा इन्डिपेन्डेन्ट लाइफ बिताउनको लागि चाहिँ अन्य नागरिक सर चाहिँ राज्यले प्रदान गर्ने सबै सेवा र सुविधाहरू चाहिँ सहज रूपमा, पहुँचयुक्त रूपमा अन्य नागरिक सर उपभोग गर्न पाउनुपर्छ भन्ने अधिकार चाहिँ जुन सिआरपिडीले चाहिँ इन्स्योर गरेको छ त्यो कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ मागेका छन्। त्यसको लागि सबै अपाङ्गता भएका व्यक्तिहरूले त्यो डिमान्ड गरिरहेको छ र यो कलेक्टिभ रूपमा चाहिँ त्यो किसिमको एडभोकेसी, त्यो किसिमको चाहिँ इम्पावरमेन्ट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ खोजिरहेको छ र त्यो त्यो चाहिँ तपाईँको नेतृत्वमा चाहिँ यो कुराका कुराहरूले पनि त्यसमा चाहिँ असर र प्रभाव चाहिँ पर्ने भएको भएर हामीले त्यो कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ भनेर चाहिँ देख्छौँ। तर त्यो सँगै जोडिएको जब हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ सोसाइटीमा भएको स्टिग्मा र पर्सेप्सन्सहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वयं एउटा चाहिँ हेर्ने जुन माइन्ड सेट छ होइन, जहिले पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नन कन्ट्रिब्युटर्सको रूपमा हेर्ने अझै पनि चाहिँ त्यो मानसिकताबाट हामी ग्रसित छौँ। लिमिटेड रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागिता गराए तापनि लिडरसिप लिन सक्दैन, उनीहरूले कन्ट्रिब्युसन गर्न सक्दैन, कुनै पनि डिसिजन मेकिङ पावरमा चाहिँ गए पनि त्यो डिसिजनलाई लिड गर्न सक्दैनन् भन्ने त्यो लिमिटेड स्टिरियोटिपिकल जुन माइन्ड सेट चाहिँ फ्यामिलीदेखि, समाजदेखि, स्टेटदेखि त्यो छ, त्यो कुराहरूलाई चाहिँ लिडरसिपसँग जोड्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले जुन रूपमा चाहिँ आफ्नो प्रतिभाहरू, जुन रूपमा आफूसँग भएको क्षमताहरू चाहिँ राख्न पर्ने हो त्यो कुराहरू चाहिँ राख्न नसकेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ लिडरसिप र पार्टिसिपेसनको कुरै गर्दै गर्दाखेरि चाहिँ युएनसिआरपिडीको आर्टिकल 29 लगायत तपाईँको नेपाल सरकारले पछिल्लो समयमा आएको संविधान र अन्य चाहिँ पछिल्लो समयमा बनिएका कानुनहरूले पनि चाहिँ राजनैतिक सहभागिताको कुराहरू, नीति निर्माण तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ निर्णायक तहमा चाहिँ नीतिगत चाहिँ निर्णय गर्न अधिकार, समुदायमा, सांस्कृतिक जीवनमा
चाहिँ आफ्नो सहभागिता जनाउने कुराहरू चाहिँ विभिन्न चाहिँ नीतिगत प्रावधानहरूले चाहिँ यो कुरा स्पष्ट बोलिएको छ। तर यो नीतिगत प्रावधानलाई चाहिँ कार्यान्वयनको पक्षमा हेर्नुभयो भने चाहिँ अझै पनि त्यो कार्यान्वयनको पक्षमा एउटा ठुलो ग्यापको रूपमा रहेको छ र त्यो कार्यान्वयनसँग जोडिएका चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लिभ्ड एक्सपिरियन्स र अनुभव र भोगाईहरूलाई हेर्नुभयो भने पनि त्यहाँ पनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नेतृत्व तहमा आफ्ना सवालहरूलाई उठाउने नेतृत्व तहमा चाहिँ आफ्ना क्षमताहरूलाई प्रस्फुटन गर्ने इनेबलिङ इन्भाइरोमेन्ट अझै पनि पाएको छैन। अपाङ्गताको वाइडर डोमेनमा चाहिँ मुभमेन्टमा हेर्नुभयो भने केही औँलामा गर्न सक्ने व्यक्तिहरू चाहिँ नेतृत्व तहमा हुनुहुन्छ। त्यो नेतृत्व तहमा भएको व्यक्तिहरूको चाहिँ रिप्रेजेन्टेसनलाई लिएर मात्रै सम्पूर्ण नेपालमा भएको चाहिँ तपाईँको चाहिँ 15% रहेको अपाङ्गता भएका व्यक्ति जुन हामीले चाहिँ डब्लुएचओको चाहिँ डेटालाई मैले लिएको छु र नेपाल सरकारको डेटालाई हेर्दाखेरि 1.94 चाहिँ डेटालाई हेर्दै गर्दाखेरि पनि त्यहाँ सहभागिताको कुराहरूलाई त्यहाँ चाहिँ तपाईँको पार्टिसिपेसनको कुराहरूलाई हेर्ने हो भने त्यो चाहिँ अझै पनि चाहिँ तपाईँको न्यायचित ढङ्गमा चाहिँ छैन। र त्यो न्यायचित ढङ्गसँग जोडिएको अर्को कुरा चाहिँ अहिलेसम्म कस्तो छ त स्थिति भनेर चाहिँ अलिकति चाहिँ हामीले एनालिटिक फ्रेमवर्कमा हेर्ने हो भने र त्यसलाई अलिकति एनालिसिस गर्ने हो भने कतिपय अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई चाहिँ एउटा टोकन रिप्रेजेन्टेसनको रूपमा लिएर आएको छ। अपाङ्गता भएका व्यक्तिहरूले यो टोकन रिप्रेजेन्टेसन होइन मिनिङफुल पार्टिसिपेसन अफ पिपल विथ डिसेबिलिटिज इन अल स्फेयर अफ लाइफ भनेर चाहिँ अपाङ्गता भएका व्यक्तिले घरभित्रदेखि घर बाहिरसम्मको चाहिँ आफ्नो मिनिङफुल पार्टिसिपेसन चाहिँ खोजिरहेको अवस्था हो। र यो मिनिङफुल पार्टिसिपेसनको हकमा हेर्दै गर्दाखेरि फेरि पनि जेन्डरको पर्सपेक्टिभबाट र अन्य मार्जिनलाइज ग्रुपको पर्सपेक्टिभबाट र इन्टरसेक्सनल लेन्सबाट हेर्नुभयो भने ठुलो डिस्प्यारिटी चाहिँ अझै पनि देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वाइडर कम्प्रिहेन्सिभ रूपमा हेर्दाखेरि नै ओभरअल मार्जिनलाइज मुभमेन्टभित्रलाई नै त्यसलाई हामीले केलाउनु पर्ने हुन्छ होला। तर त्यो मुभमेन्टभित्र केलाउँदै गर्दाखेरि पनि त्यो किसिमको सहभागिता चाहिँ देखिँदैन। र अपाङ्गता भएका व्यक्तिभित्रको आन्दोलनहरूमा पनि हेर्नुभयो भने त्यो डिबेट र डिस्कोर्समा पनि हेर्नुभयो भने जेन्डरको लेन्स कसरी हेरिएको छ, अपाङ्गता भएका महिलाका सवालहरू जस्तो हिंसाका जो संवेदनशील सवालहरू छन् शिक्षा स्वास्थ्य रोजगार लगायत हिंसाका कुराहरू सेक्सुअल हेल्थ एन्ड रिप्रोडक्टिभ राइट्सका कुराहरू राइट टु म्यारिजको कुराहरू प्रपर्टीको कुराहरू आउनु भने यस्ता संवेदनशील विषयमा चाहिँ अझै पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ एउटा मानव हामी ह्युमन राइट बेस्ड मोडलको कुरा गरे तापनि अझै पनि मानवीय अवधारणाबाट ह्युमन राइट्सको चाहिँ तपाईँको चाहिँ फ्रेमवर्कबाट चाहिँ हेर्न सकेको अवस्था छैन। यसले गर्दाखेरि चाहिँ क्वेसनिङ भनेर अघि नै हामीलाई चाहिँ त्यो टाइटलमा भने जस्तै गरेर चाहिँ इन्क्लुजनको चाहिँ पर्सपेक्टिभ इन्क्लुजनलाई डिफाइन गर्ने चाहिँ ब्रडर फ्रेमवर्कले चाहिँ यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सकेको छैन। यस कारणले गर्दाखेरि चाहिँ हामीले कस्तो समावेशिता खोजेको छौँ, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ समग्र रूपमा चाहिँ ओभरअल मार्जिनलाइज मुभमेन्ट र स्टेटको डिस्कोर्सको समावेशिता कस्तो हो, अपाङ्गताभित्र नै चाहिँ तपाईँको चाहिँ जुन हामीले अपाङ्गता भएका व्यक्तिहरू नै मानव विविधता हो भनेर चाहिँ सिआरपिडीको प्रियम्बल र प्रिन्सिपल पलले चाहिँ जुन डिफाइन गरेको फाउन्डेसन र ग्राउन्डहरू छ त्यो ग्राउन्डहरूलाई पनि क्वेसनिङ गर्नुपर्ने बेला आएको छ। त्यो हाइरार्कीहरूलाई चाहिँ ब्रेक गर्नुपर्ने बेला आएको छ। किन भनेर भन्दाखेरि हामीले अहिले लिडरसिपका कुराहरू गरेको छौँ, अपाङ्गता भएका व्यक्तिहरूले पछिल्लो समयमा आएको चाहिँ नथिङ अबाउट अस विदाउट अस भन्ने स्लोगन चाहिँ हाम्रा लागि हामीले नै नेतृत्व गर्नुपर्छ र हाम्रा सवालको चाहिँ तपाईँको चाहिँ अभियन्ता हामी नै हौँ भनेर भन्दाखेरि अपाङ्गता आन्दोलनभित्रमा पनि महिलाको स्टेटस कहाँनिर छ त, लिडरसिपका कुराहरू हामी कस्ता टाइपको लिडरसिप हामीले दिइरहेको छौँ र त्यो लिडरसिपभित्रमा पनि फेरि त्यो डाइभर्सिटीका कुराहरू र इन्क्लुजनको कुराहरू नट ओन्ली इन टर्म्स अफ चाहिँ तपाईँको चाहिँ सहभागिता मात्रै होइन त्यो भित्रको चाहिँ जुन हाम्रो देशको विविधताको कुराहरूलाई हेर्ने हो भने त्यो इन्टरसेक्सनल फ्रेमवर्कबाट चाहिँ तपाईँको मुभमेन्ट डिस्कोर्स स्टेट लेड पोलिसिजहरू चाहिँ अझै पनि चाहिँ तपाईँको जुन रूपमा आउनुपर्ने थियो त्यो कुरा चाहिँ देखिँदैन। अपाङ्गता भएका महिलाका कुराहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ संविधान नै अलिकति चाहिँ चुकिएको छ। यस संविधानमा नै चाहिँ तपाईँको वुमेन एज अ होमोजिनियस ग्रुप हेरिएको छ। अपाङ्गता भएको महिलाको आइडेन्टिटी चाहिँ संविधानमा हामीले पाउँदैनौँ। यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्मको संविधानले चाहिँ ओभरअल मार्जिनलाइज ग्रुपलाई हेर्ने हो भने त्यो सिङ्गल लिनियर अप्रोचमा चाहिँ मार्जिनलाइजको ग्रुप
आइडेन्टिटी र सोसल क्याटेगोरिजलाई चाहिँ नेपालको संविधानले हेरिएको छ। यस अर्थमा पनि जुन हामीले भनिरहेको चाहिँ ब्रडर कम्प्रिहेन्सिभ इन्क्लुसिभ र एक्सेसिबल र त्यो सँगै जोडिएको इन्टरसेक्सनल लेन्स जसलाई हामीले चाहिँ डिसएग्रिगेटेड डेटासँग जोडिरहेछौँ त्यो कुराहरूको चाहिँ लिङ्केज हेर्ने हो भन्ने चाहिँ अपाङ्गता भएका महिला र त्योभित्रको चाहिँ अन्य सीमान्तकृतको सवालहरू उहाँहरूको पहिचानहरू त्यसको सहभागिताका कुराहरू र नेतृत्वको कुराहरू चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामीले अझै पनि क्वेसनिङ गर्नुपर्ने छ। इन्क्लुजनको ब्रडर फ्रेमवर्कलाई चाहिँ हामीले अनुकूलले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ डेफिनेसनसँग चाहिँ जुन इम्पेयरमेन्टमा भएको डेफिनेसन्सलाई मात्रै एउटा आधार मानेका छौँ त्यो मात्रै चाहिँ पर्याप्त होइन, त्यसलाई चाहिँ ब्रडर फ्रेमवर्कमा चाहिँ हेर्दाखेरि चाहिँ थुप्रै कुराहरू चाहिँ क्वेसन गर्नुपर्ने चाहिँ देखिन्छ। र हामीले पछिल्लो समयमा आएको यो किसिमको चाहिँ नीतिगत चाहिँ फ्लहरूलाई चाहिँ नेपाल सरकारले ऱ्याटिफाई गरेको विभिन्न कन्भेन्सन्स र चाहिँ ट्रिटिजहरूमा जस्तो युपिआरदेखि लिएर सिआरपिडी सिडहरूमा र सिआरसी सडहरूमा र एसडिजीको चाहिँ पछिल्लो समयमा आएको नेपाल सरकारले बुझाएको 17 र चाहिँ 20 आएको थियो त्यो रिमार्क्सहरूमा पनि यो कुराहरू चाहिँ क्लियरली आउटलाइन भएको छ। र यस कारणले गर्दाखेरि पनि अबको दिनहरूमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ लिडरसिप र सहभागिताको कुरा गर्दै गर्दा पहुँचयुक्त वातावरण गर्दै गर्दाखेरि कतिसम्म चाहिँ अहिले भएका पहुँचयुक्त वातावरणहरू चाहिँ भौतिक संरचनाहरू चाहिँ कति चाहिँ हामीले भनेको चाहिँ युनिभर्सल डिजाइनमा छ भन्ने कुराहरू विश्लेषण गर्नुपर्नेछ। कतिपय अवस्थामा चाहिँ हामीले त्यो पहुँचयुक्त ढाँचा चाहिँ पाउँदैनौँ, यो चाहिँ एक्सेस टु इन्फर्मेसनको कुराहरू होला, फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू होला र घरभित्रैबाट आउने इनेबलिङ इन्भाइरोमेन्ट, यो तिनवटाको चाहिँ त्रिकोणात्मक सम्बन्धलाई पनि हेर्नुभयो भने चाहिँ पहुँचयुक्त वातावरण पनि चाहिँ अझैसम्म चाहिँ हामीले त्यो भेट्दैनौँ। र त्यसका लागि चाहिँ विभिन्न सरकारवाला निकाय र यो किसिमको चाहिँ बहसमा चाहिँ ल्याउने चाहिँ अधिकार कर्मी र एकाडेमियामा पनि हेर्नुभयो भने चाहिँ ठुलो ग्याप चाहिँ छ। पछिल्लो समयमा आएर पोलिटिकल पार्टिसिपेसन अफ पिपल विथ डिसेबिलिटिज भनेर केही स्टडिजहरू चाहिँ भएको छ, तर त्योभन्दा बाहेक चाहिँ प्राइभेट स्फियरको पार्टिसिपेसन र लिडरसिपको हेर्ने हो भने र विशेष गरेर चाहिँ जेन्डर र इन्टरसेक्सनल लेन्सबाट हेर्ने हो भने चाहिँ एकाडेमिक रिसर्चहरूमा पनि त्यो कुराको ग्यापहरू चाहिँ देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ पोलिसीका ग्यापहरू, रिसर्च इन्टरभेन्सन्सको ग्यापहरू र स्वयं अपाङ्गता भएका व्यक्तिहरूको एक्टिभिजमको ग्यापहरूलाई चाहिँ एउटा सिनर्जीको रूपमा चाहिँ बिल्ड गर्न, एउटा कलेक्टिभ कोलाबोरेसनको रूपमा चाहिँ काम गर्न चाहिँ अझै पनि चाहिँ आवश्यक छ। र हामीले भन्दै गर्दाखेरि चाहिँ हिजोको दिनलाई फर्केर हेर्दाखेरि हामी केही प्रोग्रेसिभ रियलाइजेसनमा छौँ, केही कुराहरू प्रगति गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐनलाई र सिआरपिडीको कन्क्लुडिङ अब्जर्भेसनलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ अलिकति बलियो साथ लिएर जान सक्यौँ भने चाहिँ यो आजको चाहिँ डिस्कसन सिरिजमा आएका नेतृत्वको कुराहरू, सहभागिताको कुराहरू, समावेशिताको कुराहरू, पहुँचयुक्त वातावरणका कुराहरू, अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित सङ्घ संस्थाको चाहिँ तपाईँको इन्स्टिट्युसनल चाहिँ लिडरसिप र पार्टिसिपेसनको कुराहरू पनि त्यहाँभित्र आएर चाहिँ जोडिन्छ। यसको कारणले गर्दाखेरि पनि त्यो कुराहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्छ भनेर मैले सरसर्ती चाहिँ मेरा आफ्ना समयमा दिएको समयमा मैले मेरो आफ्नो कुराहरू राखेँ। यो समयको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूको केही प्रश्न जिज्ञासा भए म फेरि पनि चाहिँ यसलाई चाहिँ अरू सेसनहरूमा चाहिँ इन्टरटेन गर्छु। धन्यवाद। धन्यवाद प्रतिमाजी। अब वीरेन्द्र सर हजुर, फ्लोर इज यर्स। हुन्छ, हस्, धन्यवाद। इट्स अल राइट, थ्याङ्क यू सो मच। अब आजको जुन थिम मार्टिन चौतारीले राखेको छ, वास्तवमा आजको थिमबाट नै हामी बुझ्न सक्छौँ। आजको थिम चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बरको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घले दिएको थिम हो। यो थिमले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व र सहभागिता कोभिड पश्चातको विश्व समावेशी पहुँचयुक्त र सहभागितामूलक भन्ने
थीम दिएको छ यसले चाहिँ नि पहुँचु त भने एक्सेसिबिलिटी स्ट्यान्डर्ड्सलाई यसले एकदमै राम्रोसँग हेरेको छ पोस्ट कोभिड सिचुएसनमा किनभने अहिले कोभिडको कन्टेक्स्टले गर्दाखेरि विश्वको हरेक संयन्त्रलाई यसले दुईटै कुरा दिएको छ एउटा चुनौती पनि दिएको छ एउटा अवसर दिएको छ परिमार्जन गर्नको लागि र यसलाई अझ अपग्रेड गर्नको लागि र नयाँ कन्टेक्स्टमा लिएर जानको लागि भने पोस्ट कोभिडको वर्ल्ड अब कस्तो हुनुपर्छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र नेतृत्व विशेष गरेर पहुँचयुक्त संरचना र सहभागिता समावेशिता प्रवर्धन गर्ने गरी गर्नुपर्छ भनेर भनिएको छ भने चाहिँ यही कुरालाई नै थिम बनाएर जुन आजको यो सेसन चलिरहेको छ यसमा म आफ्नो केही इन्साइट दिन चाहन्छु सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व र सहभागिताको चाहिँ सवाल हामीले सेकेन्ड ग्रेट वारभन्दा पछाडिबाट अलिकति हेर्न सक्छौँ जुन कुरा हिरोसिमा र नागासाकीमा बम पड्किसकेपछि अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या अत्यधिक रूपमा बढ्न गयो र एउटा वेलफेयर एप्रोच आयो त्यो बेलामा जसमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि युद्धका सिपाहीहरूदेखि लिएर यी सबैलाई इन्स्टिट्युसनल बेसमा चाहिँ उनीहरूलाई सपोर्ट गर्ने उनीहरूलाई कल्याणकारी अवधारणाको आधारमा चाहिँ सहयोग गर्ने र उनलाई क्रियाशील गराउने भन्नेको अवधारणा आउन थाल्यो तर यसले मात्रै पुग्दो रहेछ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घले महसुस गरेर 1981 त्यो 1981 वर्षलाई चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष भनेर भनिन्थ्यो अहिले हामी पर्सन्स विथ डिसेबिलिटिज अथवा अपाङ्गता भएका व्यक्ति भन्छौँ तर त्यो बेलामा चाहिँ नि इन्टरनेसनल डिसेबल डे इयर भनेर चाहिँ 1981 मनाइयो र त्यो बेलामा चाहिँ नि एउटा ग्लोबल्ली एउटा नेटवर्क बनायो जसलाई हामी भन्छौँ डिपिआई भन्छौँ डिसेबल पिपल्स इन्टरनेसनल र यो डिसेबल पिपल्स इन्टरनेसनल इस्टाब्लिस गरेको समयमा चाहिँ नि विश्वभरि रहेका विभिन्न अपाङ्गताका छाता सङ्गठनहरूले चाहिँ एउटा साझा आवाज उठाए कि अब हाम्रो सवालमा हामीले आफै नेतृत्व गर्नुपर्छ त्यसैले नथिङ अबाउट अस विदाउट अस भन्ने मोटोलाई प्राथमिकता दिएर डिपिआई डिसेबल पिपल्स इन्टरनेसनलले विश्वभरि नै छाता सङ्गठनहरूको आवश्यकता छ जुन छाता सङ्गठनले त्यो देशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई एकत्रित गरेर आफ्नो आवाज बुलन्द गराउन सकुन् जबसम्म अ भोइस अफ आवर ओन अथवा हाम्रो लागि हाम्रो आफ्नै आवाज बुलन्द हुँदैन र हामीले हाम्रो आवाज आफै उठाउन सक्दैनौँ तबसम्म हामीले चाहेअनुसारको नीति निर्माण र हामीले चाहेअनुसारको समाज परिवर्तन गर्न सक्दैनौँ भन्ने कन्सेप्टबाट 1981 यो मुभमेन्ट सुरु भयो र त्यसको लगत्तै 1982 वर्ल्ड प्रोग्राम अफ एक्सन कन्सर्निङ डिसेबिलिटी संयुक्त राष्ट्रसँगले पारित गर्यो तर 10 वर्षसम्म पनि यो राम्रोसँग कार्यान्वयनमा नआइसकेपछि यसलाई 1992 चाहिँ नि यो विभिन्न उपक्षेत्रीय दस्तावेजहरू निर्माण भए जुन क्षेत्रीय उपक्षेत्रीय दस्तावेजले पनि अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूको क्रियाशीलता सशक्तिकरण र प्रभावकारी सहभागिता नेतृत्व निर्माण तहसम्म यो कुरालाई यसले कन्सेप्चुलाइज गर्यो यो कन्सेप्चुलाइज हुँदाहुँदै पनि हामीले यदि विश्व परिवेशलाई हेर्ने हो भने डेलानो रुजवेल्ट अमेरिकाको राष्ट्रपति जो आफै पोलियोमाइलाइटिस भएर ह्विलचेयर प्रयोग गर्दा थिए तर अमेरिकाको राष्ट्रपतिको रूपमा अमेरिकामा धेरै ठुलो परिवर्तन ल्याएका थिए हामी बेन्ट लिङ्ग्विस्टको कुरा गरौँ जो चाहिँ नि स्वीडेनको मामला सामाजिक मामला मन्त्रीको रूपमा चाहिँ उहाँले काम गर्नुभएको छ जो पूर्ण दृष्टिबिन हुनुहुन्थ्यो त्यस्तै गरेर पूर्ण दृष्टिबिन डेभिड ब्लाङ्केट जो बेलायतको चाहिँ नि सुरक्षा सम्बन्धी मन्त्रीको रूपमा चाहिँ उहाँले लामो समय बेलायतमा योगदान गर्नुभयो विश्वमा यस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरू छन् जसले सरकारी तहमा नेतृत्व गरेका छन् हामी धेरै टाढा नजाउँ भारतमा नै हेरौँ भारतमा पनि अनुराधा मोहित जो पूर्ण दृष्टिबिन हुनुहुन्थ्यो उहाँले भारतको मानव अधिकार आयोगलाई नेतृत्व गर्नुभएको थियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई यदि अवसर दियो र नेतृत्व गर्ने एउटा चाहिँ नि उपयुक्त वातावरण दियो भने उनीहरूले वास्तवमा अत्यन्त राम्रोसँग चाहिँ नि सञ्चालन गर्न सक्छन् राज्य या सरकारसम्म पनि सञ्चालन गर्न सक्छन् भन्ने किसिमको प्रमाण
हामीले धेरै अगाडिदेखि विश्व जगतबाट प्राप्त गरिरहेका छौँ, तर त्यो कुरालाई चाहिँ एडभोकेसीको रूपमा अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू स्थापना गरेपछि नेपालमा मात्रै 1991 सुरु गरियो, जुन बेलामा 46-47 को जनआन्दोलन पश्चात नेपालमा चाहिँ नि राजनीतिक परिवर्तन भयो, त्यसपछि मात्रै सङ्घ संस्थाहरू खोल्ने अवसर भएपछि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो संस्था आफै सञ्चालन गर्न थाले र देशव्यापी रूपमा यी संस्थाहरूले चाहिँ आफ्नो एडभोकेसीलाई मजबुत बनाए। त्यस पछाडि मात्रै नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको आवाज सुनिन थालेको। त्योभन्दा अगाडि एकदम च्यारिटेबल वेबाट केही गरिदिउँ अथवा केही दिउँ भन्ने समय हुन्थ्यो, तर राइट बेस्ड एप्रोच भन्छौँ हामी, अधिकारमा आधारित अवधारणा, जुन अधिकारमा आधारित अवधारणालाई हामी दुईवटा आयामबाट एउटा हेर्छौँ, एउटा सोसियल आयामबाट, सामाजिक आयामबाट हेर्छौँ, अर्को मानव अधिकार आयामबाट हेर्छौँ, ह्युमन राइट्स पर्सपेक्टिभबाट हेर्छौँ। मानव अधिकार आयामबाट हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पहिचान स्थापित हुनुपर्छ। त्यसैले आज हामीले धेरै ठाउँमा सुन्छौँ अपाङ्गता भएका व्यक्तिहरूलाई डिफ्रेन्टली एबल पिपल अथवा फरक क्षमता भएको व्यक्ति भन्ने सुनिन्छ, जहाँ अपाङ्गताको कुनै पहिचान हुँदैन, फङ्सनल इम्पेयरमेन्टको कुनै पहिचान हुँदैन, त्यो चाहिँ ह्युमन राइट्स प्रसिडेन्टमा पर्दैन। त्यसैले आज अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो पहिचानसहित आफ्नो संस्था र आफ्नो नेतृत्व चाहिँ दिइरहेका छन्। नेपालमा यसको कुरा गर्नुपर्दाखेरि हामीले अलिकति कानुनी र संवैधानिक संरचनाको कुरा गर्नुपर्दाखेरि विश्व कार्ययोजना 1982 आइसकेपछि तत्कालै नेपालमा त्यो बेलामा अपाङ्ग संरक्षण तथा कल्याण ऐन आयो, जुन ऐन उपकारमुखी या कल्याणमुखी अवधारणामा भएको हुनाले त्यसलाई परिमार्जन गर्नुपर्छ भने लामो छलफल र बहस चलिरहेको थियो। त्यही समयमा 2006 डिसेम्बर 13 तारिकको दिनमा संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई पारित गरिसकेपछि नेपालमा अब अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको आयाम चाहिँ नि औपचारिक रूपमा नै अगाडि बढ्न गयो, जसबाट नेपालले यसलाई अनुमोदन गरिसकेपछि 2009 डिसेम्बर 27 तारिकको दिनमा नेपालले अनुमोदन गरिसकेपछि वास्तवमा नेपाल यसको पक्ष राष्ट्र बन्यो र यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक जीवनमा सहभागिता, अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व र अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक जीवनमा सहभागिताको कुरालाई यसले चाहिँ सुनिश्चित गर्यो, जुन कुरा नेपालले मात्र होइन विश्वव्यापी रूपमा नै यसलाई अगाडि बढाइएको थियो। नेपालमा राजनीतिक परिवर्तन भयो, 62-63 सालको जनआन्दोलनमा जनआन्दोलनलाई सफल बनाउनको लागि अपाङ्गता भएका व्यक्तिहरूले देशव्यापी रूपमा मुभमेन्ट सञ्चालन गरे। त्यो बेलामा मलाई सम्झना छ पुनर्स्थापित पार्लियामेन्टमा पहिलो प्रस्ताव नै अपाङ्गता भएका व्यक्तिहरूले जनआन्दोलनमा गरेको योगदानको लागि उच्च मूल्याङ्कन गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई धन्यवाद दिने भनेर धन्यवाद प्रस्ताव पारित भएको छ पहिलो एजेन्डामा। भनेपछि यसरी अपाङ्गता भएका व्यक्तिहरूले त्यो बेलामा पनि जनआन्दोलनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरे, जसलाई राजनीतिक दलहरूले उच्च मूल्याङ्कन पनि गरेका हुन्। त्यसको लगत्तै अन्तरिम संविधान आयो, अन्तरिम संविधानको 9 ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई मौलिक अधिकारको रूपमा स्थापित गरिएको थियो। त्यसमा अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार आयोग पनि एउटा राखिएको थियो। जब संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचन पश्चात अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको लागि त्यो बेलामा तत्कालीन अवस्थामा म स्वयं राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष थिएँ। आमरण अनसन समेत त्यो बेलामा मेरो नेतृत्वमा बसेर हामीले संविधान सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गरेका थियौँ र हामीले संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई सुनिश्चित गराउनको लागि चाहिँ योगदान गऱ्यौँ। फलस्वरूप अहिले नेपालको संविधानमा धारा 18 समानताको अधिकारमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अपाङ्गताको आधारमा विभेद गर्न पाइँदैन, यो चाहिँ नि दण्डनीय चाहिँ नि अपराध मानिन्छ भनेर चाहिँ नि भनिएको छ। त्यस्तै गरी संविधानको धारा 24 छुवाछुत विरुद्धको अधिकारलाई चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू अपाङ्गताकै आधारमा शारीरिक अवस्थाको आधारमा छुवाछुत गर्न पाइँदैन भनेको छ। त्यस्तै गरेर धारा 31 अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि शिक्षाको कुरा,
धारा 42 ले अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गतालाई चाहिँ अब मानव विविधताको रूपमा स्वीकार गर्नुपर्छ भनेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वीकार गरेको छ, जबकि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ यो फरक ग्रहबाट फरक ठाउँबाट आएको व्यक्ति भन्ने ठानिन्थ्यो, तर अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तवमा अपाङ्गताको आधारमा विभेद हुनु हुँदैन र अपाङ्गता चाहिँ नि हाम्रो मानव विविधताको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ भनेर चाहिँ हाम्रो संविधानको धारा 42 ले भनेको छ। त्यति मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्वको अधिकार सुनिश्चित गरेको छ। त हाम्रो संविधानको धारा 84-7 ले कुनै पनि राजनीतिक दलले बन्द सूची तयार गर्दाखेरि त्यो बन्द सूचीमा आउने समानुपातिक प्रतिनिधित्वको आधारमा बन्द सूचीमा जति पनि व्यक्तिहरू समावेश गरिन्छ त्यस अपाङ्गता भएका व्यक्तिहरूलाई अनिवार्य रूपमा समावेश गर्नुपर्छ भनिएको छ। धारा 86 मा राष्ट्रिय सभाको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राष्ट्रिय सभामा पुर्याउने चाहिने कुरा सुनिश्चित गरिएको छ। यसको कारण पनि भएको छ, अहिले राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व एकजना रहेको अवस्था अवश्य पनि छ। धारा 176 मा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रादेशिक चाहिने सभामा या प्रादेशिक संसदमा प्रतिनिधित्वको अधिकार सुनिश्चित गरेको छ बन्द सूची मार्फत। यो हाम्रो राजनैतिक अधिकारको सुनिश्चितताको कुरा हो। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन अन्तरिम संविधानले अपाङ्गता अधिकार आयोगको परिकल्पना गरेको थियो, अहिले धारा 258 ले समावेशी आयोगलाई चाहिँ संवैधानिक आयोगको रूपमा चाहिँ स्वीकार गरेको छ र जसमा अपाङ्गता भएका व्यक्तिहरूको पनि नेतृत्वको कुरा गरेको छ। त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू यदि अध्यक्ष हुने हो भने 10 वर्षसम्म अपाङ्गता अधिकारको क्षेत्रमा कार्य गरेको हुनुपर्ने भन्ने कुरा उल्लेख गरेको छ। संविधान त हामीले यी सबै कुरा चाहिँ प्राप्त गरेका छौँ, तर यसको साथमा यसको कार्यान्वयनको लागि बन्ने कानुनहरूमा केही फितलोपनको कारणले गर्दाखेरि हामीले यी अधिकार प्राप्त गर्न सकेनौँ। किनभनेदेखि हाम्रो राजनीतिक नेतृत्व अथवा चाहिँ हाम्रो सहभागिताको कुरा गर्दाखेरि सब प्रतिनिधि सभाको निर्वाचन गर्न बनेको एन र प्रदेश सभाको निर्वाचन गर्न बनेको एन, यो एनको चाहिँ नि दफा 28 र दफा 66 मा स्पष्ट रूपमा राजनीतिक दलहरूले बन्द सूची तयार गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सूचीकृत अनिवार्य रूपमा गर्नुपर्छ भनेको छ। यसले हामीलाई सूचीकृत गर्ने बाटो खोल्यो, तर दफा 60 मा आएर के भन्यो भने प्रत्येक राजनीतिक दलहरूले राष्ट्रिय स्तरमा प्राप्त गरेको मतको आधारमा त्यो राजनीतिक दलले निर्वाचन गर्ने समानुपातिक निर्वाचन गर्ने सङ्ख्या निर्धारण गरिनेछ र त्यो सङ्ख्या चाहिँ अनुसूची 1 को आधारमा चाहिँ निर्धारण गरिनेछ भनेर भनिएको छ। तर त्यही एनको अनुसूची 1 मा गएर अपाङ्गता भएका व्यक्तिहरूलाई छुटाएको छ, त्यसलाई छोडिदिएको छ। त्यसमा चाहिँ महिलाको कुरा छ, दलितको कुरा छ, जनजाति अल्पसङ्ख्यक मुस्लिमको कुरा छ, तर अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ छोडेर गएको छ। यसको अर्थ के हो भने राजनीतिक दलहरूले जतिसुकै मत प्राप्त गरे पनि बन्द सूचीमा जतिजना अपाङ्गता भएका व्यक्तिहरूलाई लगे पनि निर्वाचित चाहिँ गर्नुपर्ने कुनै बाध्यात्मक अवस्था दिएको छैन, जसलाई कानुनको एकदमै ठुलो लुप होलको रूपमा हामीले लिएका छौँ, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व गर्नको लागि प्रतिनिधित्व गर्नको लागि आफ्नो लागि कानुन बनाउने ठाउँमा आफैलाई पुर्याउनको लागि यसले बाधा सृजना गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू स्वयंले यदि यो अवसर प्राप्त गर्ने हो भने हामीसँग भइरहेका विभेदयुक्त कानुनहरू, हामीसँग यति धेरै विभेदयुक्त कानुनहरू छन् भनिलिउँ, हामीसँग अहिले चाहिँ नि देवानी संहिता छ। यो देवानी संहितामा हामीले बहुविवाह गर्न नपाउने अविवाहको महलमा यदि घाँटी विवाह गर्यो भनेदेखि चाहिँ नि त्यो विवाह बदर हुने भनेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई यसमा चाहिँ नि अत्यन्त धेरै जटिल अवस्था, विशेष गरेर महिलाहरूलाई चाहिँ नि जटिल अवस्था आउन सक्ने परिस्थिति देखिन्छ। सुरुमा विवाह गरेर पछि मैले चाहिँ नि उसको अपाङ्गताको बारेमा मलाई जानकारी नदिई विवाह गरियो भनेर इनभिजिबल डिसेबिलिटी भएको महिलाहरूलाई चाहिँ नि अब वैवाहिक स्थितिमा पनि ठुलो समस्या आउने हामीले देखिरहेका छौँ। यो विभेद गर्ने हाम्रो कानुनले चाहिँ बाटो खोलिदिएको छ। त्यसैले हाम्रा कानुनहरू यस्ता छन् जहाँ दृष्टिबिन व्यक्तिहरूले चाहिँ नि हाम्रो प्रमाण एन्छ, जहाँ चाहिँ नि साक्षी बस्न पाउँदैन या आफ्नो लागि आफैले ब्याङ्कको खाता सञ्चालन गर्न पाउँदैन, आफूले कमाउन सकिन्छ तर चाहिँ नि
कमाएको पैसा आफ्नो ब्याङ्कबाट आफै झिक्न पाइँदैन, यस्तो किसिमको कानुनी संरचना हाम्रो देशमा रहेको छ, जसले हाम्रो देशमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व र सहभागिताको कुरामा चाहिँ वञ्चित गरेको छ। अहिले हाम्रो राज्य संरचनाहरू विभिन्न चाहिँ सात प्रदेशहरू त्यस्तै गरी 753 स्थानीय तह छ, जहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि परिचय पत्र निर्धारण गर्ने, वितरण गर्ने, त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ समन्वय गर्ने कमिटीहरूको परिकल्पना गरिएको छ। ती कमिटीहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्वको कुरालाई चाहिँ नि वास्तवमा कानुनले र नियमले व्यवस्थित गरेको छ। तर कार्यान्वयनमा कसरी समस्या छ भने अपाङ्गताको सवाललाई अहिले पनि राजनीतिकरण गरिन्छ, अपाङ्गताको सवाललाई अहिले पनि अपाङ्गताको आधारमा, विषय विज्ञताको आधारमा भन्दा पनि कुन चाहिँ राजनीतिक दलमा चाहिँ उसको झुकाव छ त्यसको आधारमा नेतृत्व तहलाई चाहिँ नि विखण्डित गर्ने चाहिँ प्रयास गरिन्छ, जुन कुरा अपाङ्गता अधिकार आन्दोलनको लागि चाहिँ नि राम्रो कुरा पटक्कै पनि हुन सक्दैन। यसले गाउँ गाउँमा अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ आफ्नो सवालमा आफैले नेतृत्व गर्न चाहन्छन् उनीहरू कि त कुनै राजनीतिक दलमा या कि त कुनै राजनीतिक दलमा नगइकन यो चाहिँ सम्भव हुँदैन। तर जो मान्छे राजनीतिक दलमा आबद्ध हुन चाहँदैन तर अपाङ्गताको सवाललाई मानव अधिकारको रूपमा नेतृत्व गर्न चाहन्छ उनीहरूले कहिले पनि अवसर नपाउने अवस्था चाहिँ सृजना भएको छ, जसलाई हामी संयुक्त राष्ट्रसँगले दिएको यसपटकको नारा कोभिड पश्चातको विश्वमा सहभागिता र पहुँचयुक्त संरचनाको आधारमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व, नेतृत्व र सहभागिताको कुरा गरिरहेका छौँ। यसले सबै अपाङ्गता भएका व्यक्तिहरूलाई उत्तिकै समेट्न सक्नुपर्छ। वास्तवमा आजको यो तपाईँहरूले उठाउनु भएको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ। नेपालमा पनि हामीले यसलाई चाहिँ अभ्यास गरेर अहिले केही राजनीतिक प्रतिनिधित्व प्राप्त गरेका छौँ। मैले भनिहालेँ राष्ट्रिय सभामा छ, प्रतिनिधि सभामा हुन सकेको छैन, केही प्रदेश सभाहरूमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व रहेको छ। विभिन्न नगरपालिकाहरूमा चाहिँ अपाङ्गताको प्रतिनिधित्व भन्दा पनि अन्य खुल्ला प्रतिनिधित्वबाट अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व चाहिँ भएको छ। तर हामी के चाहन्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको अहिले राजनीतिक दलहरूले जुन किसिमबाट प्राथमिकता दिनुपर्ने त्यो नदिएको कारणले गर्दाखेरि उनीहरूलाई नेतृत्वमा ल्याउनुपर्छ, उनीहरूलाई निर्णयकारी भूमिकामा ल्याउनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई अहिलेको समावेशी आयोग निर्माण भएको छ, त्यहाँ एकजनालाई पनि राखिएको छैन। समावेशी आयोगमा अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य प्रतिनिधित्व गराउनुपर्छ, ताकि नेपालले पनि प्रतिबद्धता जाहेर गरेको अन्तर्राष्ट्रिय मानवाधिकार कानुनहरूको कार्यान्वयन र संयुक्त राष्ट्रसङ्घले गर्ने आवधिक यो विश्लेषणमा, आवधिक पुनरावलोकनमा वास्तवमै अपाङ्गताको सवाललाई चाहिँ मानव अधिकारको सवालको रूपमा राज्यले लिएको छ कि छैन भन्ने विषयको चाहिँ रिभ्यू गर्न सकिन्छ युनिभर्सल पिरियोडिक रिभ्यूको रूपमा। र मार्टिन चौतारीलाई म धन्यवाद दिन चाहन्छु कि आज यो महत्त्वपूर्ण विषयमा चाहिँ मलाई केही मेरो इन्साइट प्रस्तुत गर्ने अवसर दिनुभयो। म अहिले अब धेरै कुरा मैले भनिसकेँ, यतिकैमा म आफूलाई चाहिँ यहाँ रोक्न चाहन्छु र योभन्दा पछाडि यदि यो विषयमा अरू कुनै प्रश्नहरू छन् भने म यहाँहरू समक्ष रहिने रहनेछु। धन्यवाद।